नमस्कार साथीहरु अफ्रिकामा रहेको इजिप्ट र यहाँ रहेको पिरामिडहरु विश्वभरि नै चर्चित छन् यस देशको बारेमा तपाईले कतै न कतै सुन्नु नै भएको होला तर यस देशको बारेमा तपाईहरुलाई धेरै भने थाहा छैन होला त्यसैले आजको यस भिडियोमा इजिप्टको केही रोचक तथ्यको चर्चा गरौं साथीहरु इजिप्ट पश्चिमी एसिया र उत्तरी अफ्रिकाको बीचमा सीमाको रूपमा रहेको छ यस देशको क्षेत्रफल 10,10,000 रहेको छ क्षेत्रफलको हिसाबले इजिप्ट दुनियाको 29औं ठूलो देश हो यस देशको जनसंख्या 10 करोड रहेको छ यस देशका 90% मानिसहरू मुस्लिम हुन् इजिप्टको जनघनत्व 100 मानिस प्रति वर्ग किलोमिटर रहेको छ यस देशको 99% जनसंख्या नाइल नदी आसपासको 5% भूभागमा बस्छन् साथीहरु इजिप्टको इतिहास र मानव सभ्यता दुनियाको सबैभन्दा पुरानो मध्ये एक हो यस देशको इतिहास लगभग 5000 वर्ष पहिलेदेखि सुरु हुन्छ सन 1882 मा बेलायतले इजिप्टलाई आफ्नो उपनिवेश बनाउन सफल भएको थियो पछि इजिप्टले सन 1922 मा स्वतन्त्रता पाएको थियो साथीहरु यस देशको आधिकारिक नाम अरब रिपब्लिक अफ इजिप्ट हो प्राचीन इजिप्टका पेपी दुईलाई दुनियाको सबैभन्दा लामो शासनकाल चलाएका राजा मानिन्छ उनी ईसापूर्व 2246 देखि ईसापूर्व 2152 सम्म 94 वर्ष राजा भएर शासनकाल चलाए इजिप्टमा रहेको ग्रेट पिरामिड अफ गिजामा वर्षेनी 1,50,00,000 मानिस घुम्न आउने गरेका छन् यस पिरामिड राजा खुफुलाई गाड्न बनाइएको थियो यस पिरामिडलाई बनाउन 20 वर्ष लागेको थियो साथीहरु यस पिरामिडलाई बनाउन 2,00,000 भन्दा बढी लाइमस्टोन ब्लक लागेको थियो यस पिरामिडको उचाइ 150 मिटर रहेको छ यो पिरामिडको जग 5 वटा फुटबल मैदान भन्दा ठूलो रहेको छ साथीहरु यस पिरामिडलाई प्राचीन कालको इन्जिनियरिङ मार्बलको रूपमा चिनिन्छ इजिप्टको साक्षरता दर 71% रहेको छ यस देशमा केटाको साक्षरता दर 75% भन्दा बढी रहेको छ भने केटीको साक्षरता दर 65% रहेको छ इजिप्टमा वर्षेनी लगभग 1 इन्च पानी पर्ने गरेको छ साथीहरु प्राचीन समयमा दुनियाँभरिका महिलामाथि हिंसा हुन्थ्यो र उनीहरूले आफ्नो अधिकार पाउँदैन थिए तर इजिप्टमा दुनियाँको तुलनामा महिलाले ज्यादा अधिकार पाउँथे इजिप्टको 12% कार्यबल पर्यटन सम्बन्धित व्यापारमा आबद्ध छन् साथीहरु इजिप्टमा केही भाग रहेको दुनियाँको सबैभन्दा ठूलो मरुभूमि सहारा मरुभूमि एक समयमा घाँसे मैदान र जङ्गल थियो 365 दिन र 12 महिना भएको क्यालेन्डर प्रयोग गर्ने सबैभन्दा पहिलो मानिसहरू इजिप्टियन नै थिए साथीहरु इजिप्टमा रहेको नाइल नदी दुनियाँको सबैभन्दा लामो नदी मध्ये एक हो यो नदी सबैभन्दा लामो हो कि होइन भन्ने कुरामा विवाद रहेको छ यो नदीको लम्बाइ 6670 किलोमिटर रहेको छ नाइल नदी दक्षिणबाट उत्तरतर्फ बग्ने भएको कारणले यो नदीलाई पहिले निकै विवादास्पद मानिन्थ्यो यस नदीको उत्पत्तिको बारेमा केवल 150 वर्ष अगाडि पत्ता लागेको थियो साथीहरु दुनियाँको सबैभन्दा पुरानो मानिएको तारखान ड्रेस इजिप्टमा नै रहेको छ यस ड्रेसलाई करिब 5,000 वर्ष पुरानो भनिएको छ यस बारेमा द फ्याक्ट बर्ड च्यानलले अर्कै भिडियो बनाउनु भएको थियो तपाईँहरूले पनि त्यो भिडियो माथिको आई बटन वा डिस्क्रिप्सनको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ साथीहरु गाईवस्तु पाल्ने परम्पराको सुरुवात पनि इजिप्टमै भएको थियो साथीहरु यति बेरसम्म इजिप्टको चर्चा गरिरहँदा इजिप्टको इतिहास निकै नै अनौठो र रोचक रहेको पत्ता लाग्छ अब चर्चा गरौँ यस देश र नेपालको सम्बन्धको साथीहरु इजिप्ट र नेपालको धेरै समय अगाडिदेखि नै सम्बन्ध रहेको छ नेपाल र इजिप्टको आधिकारिक द्विपक्षीय सम्बन्ध विक्रम सम्बत 2014 साउन 1 गतेबाट सुरु भएको थियो नेपालका विभिन्न राजा र मन्त्रीहरूले इजिप्ट भ्रमण गरेका छन् जसमा राजा महेन्द्र राजा वीरेन्द्र रानी ऐश्वर्या राजा ज्ञानेन्द्र रानी कोमल युवराज दिपेन्द्र पशुपति शमशेर जङ्गबहादुर राणा र रामचन्द्र पौडेल जस्ता विभिन्न व्यक्तिहरू पर्छन् यसै गरी इजिप्टका पनि विभिन्न मन्त्री र नेताहरूले नेपाल भ्रमण गरेका थिए यो त थियो इजिप्टको केही रोचक तथ्य र इजिप्ट र नेपालको सम्बन्ध तपाईँहरूले यस्तै अरू कुनै देशको पनि भिडियो हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला आजलाई भने यति नै